मेरो नाम दोर्जे तामाङ हो। म मेरो जन्म चाहिँ नुवाकोट, पहिला बागी छोरी थियो, अहिले सुरगढी दुई हो गाउँपालिका। र हाल म चाहिँ 17 वर्षदेखि म मकाउमा कार्यरत छु, मकाउमा बसिरहेको छु। र म अहिले मकाउमा मेरो आफ्नै बिजनेस छ र नेपालमा पनि मेरो बिजनेस छ। मकाउमा मेरो अहिले 2 कम्पनी छ, जस्तै एउटा क्लिनरको कम्पनी, एउटा सेक्युरिटी सप्लायर कम्पनी छ, र अर्को चाहिँ म मकाउमा विगत 6-7 वर्षदेखि नै सामाजिक काममा म अग्रसर छु। म पूर्व एनआरएनको कोष अध्यक्ष हुँ र एनआरएनको पूर्व सल्लाहकार हुँ र पूर्व नेपाली तामाङ घेदुङ मकाउको पूर्व अध्यक्ष हो र अहिले नेपाली समाज मकाउको म स्टिल अध्यक्ष नै हो। र म त्यहाँ बसेर हाम्रो नेपालीहरू लगभग 5500 समथिङ त्यहाँ छ। त्यहाँ चाहिँ हामीले त्यहाँ बसेर समाजसेवा र रोजगारी दिनको लागि हामीले एउटा जस्तो एउटा चान्स पाएको छ र उहाँहरूलाई सहयोग गर्ने चान्स पाएको छ, त्यसले गर्दा हामीलाई खुसी लाग्छ। तपाईँ एनआरएनको विश्व सम्मेलनमा आउनुभएको छ मकाउको प्रतिनिधित्व गर्दै, तपाईँ खास के को लागि आउनुभयो, तपाईँहरूको अपेक्षा के छ यो? हाम्रो अपेक्षा भनेको एनआरएनको जुन हामी प्रतिनिधित्व गरेर मकाउबाट हामी यहाँ आयौँ र हाम्रो टिमै छ मकाउको, र हाम्रो अपेक्षा भनेको चाहिँ के छ भने जो चाहिँ मान्छे अध्यक्ष जित्ने हो उहाँहरूको स्वच्छ छवि हुनु पऱ्यो, राजनीतिभन्दा पनि स्वच्छ छवि हुनु पऱ्यो, र आफ्नो स्वार्थ बाहिर बसेर स्वार्थभन्दा पनि एनआरएन प्लस नेपालीको हितमा हुने चिजहरू चाहिँ काम गरिदिनु पऱ्यो। जस्तो विदेशमा बसेर जति पनि नेपालीहरूले काम गरिरहनु भएको छ, उहाँहरूले कम्पनी चलाइरहनु भएको छ, घर किन्नु भएको छ, बिजनेस गरिरहनु भएको छ, पैसा कमाएर त्यो पैसालाई विदेशमा लगानी गर्ने भन्दा पनि त्यो पैसालाई चाहिँ एनआरएन मार्फत नेपालमा लगानी गराएर नेपालबाट चाहिँ नेपालमा जति पनि बेरोजगार नेपालीहरूलाई रोजगार होस् र रोजगार पाओस् भन्ने त्यस्तो मान्छेलाई चाहिँ हामीले अहिले एनआरएनको नेतृत्वको खाँचो छ भन्नेमा हामीलाई लाग्छ। अब अहिले मतदान भइरहेको छ, नीति र नेतृत्व निर्माणको लागि यो सम्मेलन भइरहेको छ होइन, तपाईँहरूले जुन अहिले तपाईँले भन्नुभयो नि त्यो अनुसारको वातावरण, त्यो अनुसारको नीति र नेतृत्व बन्छ भन्ने तपाईँलाई लाग्छ? अवश्य हामीले जसलाई सहयोग गरेको छ त्यो चाहिँ अवश्य लाग्छ, तर अब हामीले अहिले यहाँ त कसलाई भन्नु मिल्दैन, अब भोलि नतिजा आएपछि थाहा हुन्छ। जुन पक्षले हामीले जसलाई सोचेर भोट दिएको छ त्यो टिम आयो भने अवश्य पनि पुरा हुन्छ र पहिलाको जस्तो नहोला। तपाईँ मकाउको प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको छ, मकाउको चाहिँ अब त्यहाँको एनआरएन त्यहाँको नेपालीहरूको समस्या खास के छ र तपाईँहरूले कसरी त्यसलाई अब समाधान गर्दै हुनुहुन्छ र एनआरएनबाट अथवा एनआरएनको यो खालको सम्मेलनबाट त्यसको सम्बोधन कसरी गर्नुपर्छ? अब हामीलाई चाहिँ कस्तो लाग्छ भने मकाउमा जति पनि बसेको नेपालीहरूलाई चाहिँ हामीले एनआरएनको संस्थामा बस्दाखेरि र नबस्दा पनि र हामीले त जति पनि नेपालीलाई हामी सहयोग गर्ने हो, म अब नेपाली समाजको अध्यक्ष भएको हैसियतले जतिखेर पनि त्यहाँ परेको नेपालीहरूलाई, पीर मार्गमा परेको नेपालीहरूलाई मैले सहयोग गर्ने नै छु, हाम्रो संस्थाले गर्ने नै छौँ र एनआरएनले गर्ने नै छौँ भने चाहिँ एनआरएनलाई पनि हामीले के एडभाइजर दिएर अब अहिले भइरहेको भाइहरू पनि हाम्रै भाइहरू हो, पूर्ण भाइहरू अध्यक्ष अहिले, र उनीहरूले पनि कुनै केही कुराहरू सल्लाह सुझाव हामीसँग लिन्छ, दाइ के गरौँ कसो गरौँ र कसरी चल्ने भन्ने कुरा सल्लाह दिन्छ, र हामीले चाहिँ जे गर्दा पनि एनआरएनको बदनाम नहोस् र राम्रो काम होस्, भोलि आफ्नो स्वार्थको लागि मात्रै, अध्यक्षले स्वार्थको लागि मात्रै काम चाहिँ नगर र भोलि मकाउ एनआरएनको बदनाम नगर्नु, र मकाउ एनआरएनको बदनाम भनेको होल एनआरएनको बदनाम हो, त्यसले गर्दाखेरि सबैलाई समेटेर लानुपर्छ, यो पक्षपात गरेर यो ग्रुप त्यो ग्रुप भनेर भन्नु चाहिँ हुँदैन अध्यक्ष भइसकेपछि। त्यसले गर्दाखेरि मकाउमा जति पनि परेको नेपालीहरूलाई पीर मार्का हेर्ने चाहिँ एनआरएनले मात्रै सकेन भने पनि हामीले बाहिरबाट पनि हेरेर आउँछौँ क्या, जस्तो अब हामी छँदैछ त्यसमा एडभाइज छँदैछ र तै पनि उनीहरूले सकेन भने हामीले अरू अन्य संस्थाहरूले पनि हामीले हेर्ने गरेको छौँ। अब यो सम्मेलनको लागि विश्वभरिबाट एनआरएनहरू आउनुभएको छ, अहिले नेपालमा जम्मा हुनुभएको छ, तपाईँहरू पनि आउनुभएको छ होइन, अहिले नेपालको अवस्था तपाईँहरूलाई थाहा छ, राजनीति यहाँको चाहिँ परिस्थिति यहाँको चाहिँ वातावरण तपाईँहरूलाई थाहा छ होइन, के भन्न चाहनुहुन्छ यहाँ आउने प्रतिनिधिहरू र अब समग्र नेपाली दाजुभाइ? अब सम्पूर्ण सबै देशबाट नेपालमा सम्मेलनमा भाग लिएर आउनुभएको हाम्रो सम्पूर्ण नेपालीहरू र एनआरएन टिमहरूलाई म के भन्न चाहन्छु भने अब सबैले आफ्नो आफ्नो तरिकाबाट भोट दिनुभएको छ, सबैजनाले बुझ्नुभएको छ र राम्रै मान्छेलाई चोइस गर्नुभएको होला,
र अब आउँदा दिनमा पनि राम्रै मान्छेलाई चोइस गरिदिनु होला र अब एनआरएन को काम भनेको सम्पूर्ण विदेशमा बसेर नि जुनसुकै देश होस् युरोप र अन्य देशमा जुनसुकै देशमा बस्नु ओल्मा बसिरहनु छरेर बसिरहनु भएको नेपाली दाजुभाइ साथीभाइ एनआरएन टिमलाई म के भन्छु भने उहाँहरूलाई म एउटा के रिक्वेस्ट गर्छु भने जति पनि विदेशमा बसेर कमाएको पैसाहरू छ भने विदेशमै वेस्ट नगर्नु होला त्यो पैसा एनआरएन मार्फत नेपालमा कुनै पनि कल कारखाना ठुलो कुनै कम्पनीहरू फ्याक्ट्रीहरू कुनै पनि ठाउँमा लगानी गरिदिनु होला किनकि एनआरएन मार्फत लगानी गरिदिनु भयो भने हाम्रो नेपालमा बसेर जस्तो रोजगारी नपाएर बसिरहनु भएको हाम्रो नेपाली दाजुभाइहरू छ उहाँहरूलाई रोजगारी दिलाउने नै हाम्रो ठुलो कुरा हो र एनआरएनको कुरा हो र विदेशमा बस्नुभएको नेपाली सम्पूर्णको लाई चाहिँ के हुन्छ भने हामीले सबै पैसा त्यहाँबाट यता पठाएर नेपालमा कल कारखाना कुनै पनि कम्पनीहरू खोलिदियो भने रोजगारी पायो भने त्यही नै राम्रो ठुलो कुरा भनेर त मलाई लाग्छ। हस्, यो समय र संवादको लागि धन्यवाद। थ्याङ्क यू भेरी मच। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।